शांति। आज बाप दादाले ब्राह्मण जीवन को विशेषता, ब्राह्मण जीवन के होता, ब्राह्मण जीवन अर्थात बाबासँग सर्व सम्बन्ध को अनुभूति गर्ने जीवन हो, हैन? यो अलौकिक संगम युगमा बाबा हर कलपमा हामीसँग मिल्नको लागि आउनुहुन्छ। हरेक कलपमा कैयौँचोटि बाबा हामीसँग मिल्नको लागि आउनु भएको छ र आज पनि बाबा विशेष भन्नुहुन्छ, म बच्चाहरूसित मिल्नको लागि आएको छु। यो मिलनको अनुभव जो कि यति यादगार बन्छ, विचित्र छ। अरू कुनै पनि युगमा यस्तो मिलन हुन सक्दैन। त्यसैले यसको नाम के हो? संगम युग, अर्थात आत्मा र परमात्माको मिलन। बाबा भन्नुहुन्छ, बच्चे, बाबाले हामीलाई कहीँ पटकको स्मृति दिलाउनुहुन्छ। हामी स्मृति स्वरूप बन्छौँ, होइन? बाबाले के चिजको हामीलाई स्मृति दिलाउनुहुन्छ त्यसको लिस्ट निकालो, लिस्ट निकालो भन्नुहुन्छ बाबा। सबैभन्दा पहिला त बाबाले हामीलाई स्मृति दिलाए। हामी स्मृति स्वरूप बन्छौँ। स्मृति स्वरूप बनेर हामीले यो जीवनमा अनुभव गरिरहेको छौँ र यही अनुभव भगत आत्माले स्मरण गर्छन्, होइन? स्मरण गर्छ नि। हामी आत्माको स्मृति स्वरूपको अनुभव, जो हामी स्मृति स्वरूप भन्छौँ, त्यसको अनुभवको यादगार भगतले स्मरण गर्छन् हामीलाई। स्मरण भनौँ या कीर्तन भनौँ, जब उनीहरूले स्मरण गर्छन्, हामी आत्माहरूको यादगारमा स्मरण गर्छन्। स्मरण गर्दा, कीर्तन गर्दा कति मस्त हुन्छ, होइन र? सुधबुध हराउँछन्, एकदम प्यारमा लीन हुन्छ। देखो, कीर्तन गर्ने आत्माहरूलाई हेर्नुहोस्, होइन? भजन कीर्तन गर्ने आत्मालाई हेर्नुहोस्। जहाँ भजन कीर्तन भइरहेछ त्यहाँनिर के हुन्छ? सबै उठेर नाच्न थाल्छन्, रमाउन थाल्छन्। कति खुसीको अनुभूति हुन्छ, लवलीन प्यारको अनुभूति हुन्छ। त बाबा भन्नुहुन्छ, बच्चे, किन उनीहरूले स्मरण गर्दा नै उनीहरूलाई यति खुसी किन हुन्छ? कीर्तन गाउँदा उनीहरूलाई यति खुसी किन हुन्छ? किनकि तिमी बच्चाहरू स्मृति स्वरूप बनेर भगवानको प्यारमा, बाबाको यादमा, बाबाको लवमा लीन भइरहन्छौ। भगवानसित जो प्राप्ति हुन्छ त्यो प्राप्तिको अनुभव तिमीले गरिरहन्छौ। त्यसैको यादगारमा उनीहरूले, तिमी बच्चाहरूको स्मृतिले नै उनीलाई के आउँछ? कति खुसी आउँछ, स्मरणले कति खुसी आउँछ। त जब सोचो, बाउज सोचो, जब तिम्रो स्मृति स्वरूपको यादगार उनीहरूले स्मरण गरेर उनीलाई खुसी हुन्छ भने तिमी बच्चाहरूलाई त प्र्याक्टिकल जीवनमा तिमीले जो अनुभव गरिरहेछौ, कति खुसी हुनुपर्ने, होइन? कति खुसी हुनुपर्ने। बाबाले याद दिलाउनु भयो, बच्चे याद गर, हरेक कर्मको, हरेक समय, हर सम्बन्धबाट तिमी स्मृति स्वरूप बनेर बाबासँग सर्व सम्बन्धको अनुभूति गर्न सक्छौ। सर्व सम्बन्धको, हर समयमा, हर विधिले, हर कार्यमा यो विशेषता हो। बाबा याद दिलाउनु छ, बच्चे, अमृत बेलादेखि अब याद गर। अमृत बेला वरदानी समय हो। वरदाता बाबाले हामी वरदानी बच्चाहरूलाई वरदान दिनुहुन्छ, त हाम्रो कति ठुलो भाग्य छ। वरदाता बाबासँग वरदान प्राप्त गर्नेवाला म कति श्रेष्ठ पदमा पदम भाग्यवान आत्मा हुँ। यो स्मृति होइन र? पहिला स्मृति, अमृत बेलाको पहिला स्मृति के छ? पहिला स्मृति कि वरदाता बाबासँग वरदान प्राप्त गर्नेवाला म वरदानी आत्मा, कति पद्मा पदम भाग्यशाली आत्मा हुँ। कति खुसी हुन्छ, हो कि होइन? फिर दोस्रो बाबा हुन्छ, मुरली सुन्ने बेलामा के स्मृति राख। जब तिमीले मुरली सुन्छौ त के स्मृति राख त्यति बेला? कि म भगवानको को हुँ? भगवानको को हुँ?
स्टुडेन्ट हुँ, विद्यार्थी हुँ, भगवानको विद्यार्थी हुँ। म बच्चालाई, म विद्यार्थीलाई पढाउनेवाला को हुनुहुन्छ? स्वयं टिचर भगवान हुनुहुन्छ। भगवानले मलाई पढाउँदैछ, भगवानसँग म पढ्दैछु। परमधामदेखि भगवान हामी बच्चाहरूलाई, हामी विद्यार्थीहरूलाई पढाउनको लागि आउनुहुन्छ। यो याद गर त कति नशा रहन्छ, कति खुसी रहन्छ। अगर साधारण तरिकाले सुनाउनेवालाले सुनायो, सुन्नेवालाले पनि साधारण तरिकाले सुन्यो, त्यो खुसी रहँदैन। तर म स्टुडेन्ट हो, भगवानको स्टुडेन्ट हो, भगवानले मलाई पढाउँदैछ। अगर यो स्वरूप, यो स्मृति राखेर अगर तिमीले मुरली सुन्छौ, पढ्छौ, त तिमीलाई कति खुसी, कति नशा रहन्छ। त्यस्तै बाबा भन्छ अरू कर्ममा देखो। दिनभरि तिमीले जो कर्म गर्छौ त्यसमा बाबासँग भिन्न भिन्न सम्बन्धको अनुभूति गर्न सक्छौ। कहिले बाबालाई सखा बनाऊ, कहिले सखी बनाऊ, कहिले बाबालाई जीवन साथी बनाऊ, कहिले बाबालाई पिता बनाऊ, कहिले बाबालाई मुरब्बी बच्चा बनाऊ भन्नुहुन्छ हैन। जो बच्चा हुन्छ नि, लौकिक आमा बाबाको बच्चाहरूको प्रति कति आशा हुन्छ। जो लायक बच्चा हुन्छ, जसले आमा बाबाको धेरै ख्याल गर्छन्, सेवा गर्छन्, यस्तो लायक बच्चालाई देखेर आमा बाबालाई कति नशा चढ्छन्, कति खुसी हुन्छ कि मेरो यो बच्चा कुलको दीपक हो, मेरो कल्याण गर्नेवाला हो हैन। आफ्नो लौकिक बच्चाहरूको प्रतिपति कति नशा। त्यस्तै बाबा हाम्रो के हो? बच्चा हो। बाबालाई बच्चा बनाऊ। जो भगवान स्वयं बच्चा बन्नुहुन्छ हैन, हाम्रो बच्चा बन्नुहुन्छ, त यो बच्चाले त हाम्रो कति कल्याण गर्नुहुन्छ हैन। यो बच्चाले त हाम्रो कति ख्याल राख्नुहुन्छ होइन र। लौकिक छोराछोरीले ख्याल राख्दैन होला जति, त्यति कुन बच्चाले ख्याल राख्नुहुन्छ? भगवान, यो मुरब्बी बच्चा, सबभन्दा प्यारो बच्चा हैन, जसले मेरो जीवनको उद्धार गर्छ, हर समय मलाई सहयोग गर्छ, मलाई साथ दिनुहुन्छ। यस्तो मुरब्बी बच्चा भगवान स्वयं बन्नुभएको छ। कति खुसी, कति नशा। फेरि बाबा भन्नुहुन्छ जब तिमी दिल शिकस्त हुन्छौ, उदास हुन्छौ, दिल शिकस्त हुन्छौ, उमङ्ग उत्साह हुँदैन, त्यति बेला बाबालाई के स्वरूपमा याद गर? बाबालाई के स्वरूप याद रख? के स्वरूपमा याद रख? बाबा मेरो जीवन साथी हो होइन र, मलाई हर घडी साथ दिनेवाला। फेरि कतै तिमी एकदम थाकेको हुन्छौ हैन, काम गर्दा गर्दा, पाठ बजाउँदा कर्म गर्दा गर्दा थाकेको हुन्छौ भने तिमी भगवान आमाको काखमा सुत। आमालाई बाबा भन्छ भगवानलाई के सम्झ? आमा जस्तो थाक्छ नि, बच्चाहरू थाक्छ, खेल्दा थाक्छ, त छिट्टो आएर आमाको काखमा कति सुत्छन्, विश्राम पाउँछ, कति सुकुन मिल्छ उसलाई होइन। त्यस्तै जब तिमी थाक्छौ कर्म गर्दा गर्दा, त्यति बेला आएर के गर? बाबा आमाको काखमा सुत। देखो तिमीलाई कति आनन्द मिल्छ, कति खुसी मिल्छ। त हर सम्बन्धमा तिमी बच्चाहरूले अनुभूति गर्न सक्छ। संसारमा अगर कुनै एक चीजको सम्बन्धको कमी छ भने त्यो पनि जीवनलाई खल्लो महसुस गर्छ। जस्तो कोही हैन, अब पिता छ, आमा बाबा त छ, तर जीवन साथी छैन भने खल्लोपन महसुस हुन्छ। जीवन साथी पनि छ तर छोराछोरी भएन भने त्यो पनि चाहियो, छोराछोरी पनि हुन पर्यो, हो कि होइन हैन। हर सम्बन्ध चाहियो मनुष्यलाई। त्यस्तै बाबा हुनुहुन्छ, यहाँ पनि बाबाले हर सम्बन्धको रूपमा हामीलाई साथ दिनुहुन्छ, हामीलाई सहयोग दिनुहुन्छ। अगर एक चीजको पनि सम्बन्धको कमी भएमा मेरो बुद्धि लौकिक सम्बन्धको तरफ जान सक्छ। कुनै पनि सम्बन्धमा कमी नराख होइन। ठिकै छ, कोहीले भन्छ नि बाबा त बिन्ते स्वरूप हो, ठिक छ, बाबालाई त मैले माता पिता सम्झिन्छु, सबै सम्झिन्छु, जीवन साथी सम्झिन्छु, तर सखा सखी पनि त चाहियो नि होइन। लौकिकमा कुरा गर्न पनि त चाहियो नि होइन। तर लौकिकमा कुरा गर्नको लागि अगर देहधारी सखा सखी चाहियो भने फेरि बुद्धि मेरो कहाँ जान्छ? बाबाको तरफ नगएर फेरि त्यही दुनियाँको जीवन साथी बनाउने, त्यही दुनियाँलाई सखी सखी बनाउने फेरि मेरो बुद्धिको खिचाउ देहधारीको तरफ भइरहन्छ। फेरि बाबासँग सम्बन्ध टुट्छ। जहाँ बाबासँग सम्बन्ध टुट्छ, जहाँ सर्व सम्बन्ध हुँदैन, त्यहाँ कुनै न कुनै कमी हुन्छ। जहाँ कमी छ त्यहाँ कहिले पनि सन्तुष्टता हुँदैन। किनकि ब्राह्मण जीवनमा सर्व, यो सम्बन्ध सदा याद राखो, यो शब्द सदा याद राखो। प्राप्ति मात्रै होइन, सर्व प्राप्ति, सम्बन्ध मात्रै होइन, तर
सर्व सम्बन्ध। तो यो सर्व शब्द सदा याद राखो। त जब बाबा हाम्रो सर्व सम्बन्ध छ भने हाम्रो कति ठुलो प्रवृत्ति भयो, कति ठुलो परिवार भयो। लौकिकमा कसैको धेरै परिवार भएपछि के हुन्छ, मेरो त कति ठुलो परिवार छ, मलाई त फुर्सदै छैन। सबैसँग निभाउँदा, सबैको काम गर्दा, सबैसित होइन आफ्नो व्यवहार गर्दा मलाई त फुर्सदै हुँदैन भन्छ कि भन्दैन। हाम्रो पनि त कति ठुलो प्रवृत्ति छ कि छैन। देखो, बाबासँग सर्व सम्बन्ध छ भने हाम्रो त कति ठुलो प्रवृत्ति छ। अब यस्तो प्रवृत्तिमा सब सम्बन्ध निभाउँदा हामीलाई पनि त फुर्सद छैन नि, फुर्सद नहुन पर्ने नि, होइन हो कि होइन। अगर फुर्सद हुँदैन, सर्व सम्बन्धसँग बाबासँग साथ निभाउँछ भने माया आउन सक्दैन। माया तब आउँछ जब हामी फुर्सितोलो रूपमा बस्छौँ, होइन। जब हामी व्यस्त रहन्छौँ त कोही पनि आउँदैन, मसित कुरा गर्न कोही पनि आउँदैन, मलाई डिस्टर्ब गर्न कोही पनि आउँदैन, होइन। म खाली बस्छु अनि बल्ल फेरि सबै आउँछ मसँग कुरा गर्नको लागि। त्यस्तै बाबा भन्नुहुन्छ, जब तिमी पनि सर्व सम्बन्धसँग बाबासँग जोडिरहेको हुन्छ, तिमीलाई फुर्सद हुँदैन। यत्रो ठुलो प्रवृत्ति, अलौकिक प्रवृत्ति तिमीलाई मिलेको छ। जब यस प्रवृत्तिमा तिमी सदा बिजी रहन्छौ भने माया कहिले पनि आउन सक्दैन। त्यही भएर सर्व सम्बन्धसँग बाबासँग जोडो र सर्व सम्बन्धीको अनुभूति गर। जब तिमी यस्तो स्मृति स्वरूपमा रहन्छौ, होइन। राति सुत्ने बेलामा पनि के छ, हाम्रो योग के छ, सुत्ने बेलामा पनि के छ, तिम्रो निद्रा होइन, तिम्रो निद्रा योग हुनुपर्छ, हो कि होइन। अमृत बेलादेखि लिएर साँझसम्म तिम्रो निद्रा योग हुनुपर्छ। निदमा पनि तिम्रो योगको अवस्था हुनुपर्छ। निदमा पनि तिमी अशरीरी स्थितिको अनुभूति, अशरीर स्वरूपमा हुनु पर्यो। त्यसलाई भन्छ निद्रा योग। त अमृत बेलादेखि लिएर राति निद्रा योगसम्म जब तिमीले सर्व सम्बन्ध निभाइरहेको छु, स्मृति स्वरूपमा आफ्नो अनुभव गरिरहेको छु भने यस्तो स्मृति स्वरूप नै नष्टो मोह भन्छ, होइन र। गीताको अन्तिम अध्याय, गीताको अन्तिम पाठ, गीताको रिजल्ट जो ज्ञान छ नि, त्यो ज्ञानको रिजल्ट के हो? नष्टो मोह स्मृति लब्धा। जब हामी नष्टो मोह भन्छौँ त सारा ज्ञान समाप्त। ज्ञान किन मिलेको छ? संसारदेखि मोह नष्ट गर्नको लागि, होइन। संसारदेखि न्यारा बन्नको लागि, संसारदेखि वैरागी बन्नको लागि बाबाले हामीलाई यत्रो ज्ञान दिनुहुन्छ। जब हामीले त्यो ज्ञान पढ्दा जब हामी स्मृति स्वरूप बन्छौँ, नष्ट मोह बन्छौँ त ज्ञान समाप्त हुन्छ। त्यही भएर बाबा हुन्छ सर्व सम्बन्ध आज कोसँग जोडो? बाबासँग जोडो। यही हो ब्राह्मण जीवन। यसलाई भन्छ सच्चा ब्राह्मण जीवन। अब विस्तारसँग मुरली सुन्नेछौँ। ओम शान्ति। 2077 साल माघ 4 गते आइतबार 17/1 सन् 2021 को अव्यक्त बाप दादाको महावाक्य। मुरलीको सार। ब्राह्मण जीवन बाबासँग सर्व सम्बन्ध अनुभव गर्ने जीवन। अब मैले आज चेकिङ गर्ने, बाबासँग मैले कुन सम्बन्ध गाँसेको छु, जोडेको छु, होइन। कुन सम्बन्धको मैले अनुभूति मलाई भइरहन्छ, कुन सम्बन्धको मैले अनुभूति गरिरहेको छु, आज चेकिङ गर्ने। किनकि ब्राह्मण जीवनमा न बाबासँग सर्व सम्बन्ध अनुभव गर्ने जीवन। ओम शान्ति। आज बाप दादा आफ्ना अनेक पटक मिलन मनाउने, अनेक कलबदेखि मिल्ने बच्चाहरूसँग फेरि मिलन मनाउन आउनुभएको छ। यो अलौकिक अव्यक्त मिलन भविष्य स्वर्गमा पनि हुन सक्दैन। यस्तो अलौकिक अव्यक्त मिलन स्वर्गमा पनि हुन सक्दैन। केवल यस समयमा यो युगलाई वरदान छ, बाबा र बच्चाहरूको मिलनको। त्यसैले यो युगको नाम नै छ सङ्गम युग, अर्थात् मिलन मनाउने युग। यस्तो युगमा यस्तो श्रेष्ठ मिलन मनाउने विशेष पाठधारी तिमी आत्माहरू हौ। हामी आत्मा कति भाग्यमानी कि यस सङ्गम युगमा विशेष भगवानसँग मिलन मनाउने हाम्रो नै पाठ छ।
बाप दादा पनि यस्ता करोडौँमा कोही श्रेष्ठ भाग्यवान आत्माहरूलाई देखेर हर्षित हुनुहुन्छ र स्मृति दिलाउनुहुन्छ। सुरुदेखि अन्तसम्मको कति स्मृति दिलाउनु भएको छ, कति स्मृति, किनकि हामी विस्मृत भइसकेको थियौँ। सङ्गम युगमा बाबाले आएर म आत्मालाई स्मृति दिलाउनुहुन्छ, कति चिजको स्मृति दिलाउनुहुन्छ। याद गर्यो भने लामो लिस्ट निस्किन्छ। यति स्मृति दिलाउनु भएको छ जुन तिमीहरू सबै स्मृति स्वरूप बनेका छौ, हैन? के छौ चन्द्रप्रकाश भाइ? स्मृति स्वरूप बनेका छौ। भक्तिमा तिमी स्मृति स्वरूप आत्माको यादगार रूपमा भगतले पनि हर समय स्मरण गरिरहन्छ। कसलाई स्मरण गरिरहन्छ? स्मृति स्वरूप रहनेवाला आत्माको भगतहरूले पनि स्मरण गरिरहन्छ। तिमी स्मृति स्वरूप आत्माहरूको हरेक कर्मको विशेषताको स्मरण गरिरहन्छ। हर कर्मको विशेषताको कीर्तिको रूपमा, कीर्तनको रूपमा गायन गरिरहन्छ। भक्तिको विशेषता नै स्मरण अर्थात् कीर्तन गर्नु हो। भक्तिमा न, भक्तिमा कसरी याद गर्छन्? आफ्नो इष्ट देवी देवताहरूलाई कसरी याद गर्छन्? भगवानलाई कसरी याद गर्छन्? कीर्तन गरेर, हैन? स्मरण गरेर, माला जपेर, अजपा जाप निरन्तर माला जपेर या कीर्तन गरेर। स्मरण गर्दा गर्दै मस्तीमा कति मगन हुन्छ। देखो, भजन गानेवाला आत्मालाई हेर्नुहोस् त, जसले कीर्तन भजन गाइरहन्छ मन्दिरमा जाओ, कति मस्त, कति आफ्नो धुनमा। कोही आए कोही गए थाहै हुँदैन उनीहरूलाई, होइन? कति दिवानगी हुन्छ उनीहरूलाई। त्यो भजनमा कति रस आउँछ उनीहरूलाई, कीर्तिमा कति रस आउँछ। अलग कालको लागि तिनीहरूलाई पनि अरू कुनै सुधबुध रहँदैनन्। शरम मान्छ, लाज मान्छ, सबैको बिचमा उठेर नाच्न थाल्छन्, होइन? कोही लाज छैन देही अभिमानी बनेर, किनकि सुधबुध हराउँछ। भगवानको यादमा, आफ्नो इष्ट देवी देवताहरूको यादमा यति सुधबुध भुलेको हुन्छ, होइन? अर्थात् लवलीन स्मरण गर्दा गर्दै त्यसमा नै हराउँछन्, अर्थात् लवलीन हुन्छन्। यो अलपकालको अनुभव ती आत्माहरूको लागि कति प्यारा र न्यारा हुन्छन्। यस्तो किन हुन्छ? भगत आत्माहरूलाई यस्तो किन हुन्छ? आफ्नो इष्ट देवलाई याद गर्दा गर्दा उनीहरूलाई त्यो खुसी, त्यो लवलीनको अवस्था, त्यो न्यारा र प्याराको अवस्था किन हुन्छ? किन हुन्छ उनीहरूलाई? आफ्नो भगतहरूलाई, मेरो भगतहरूलाई किन हुन्छ, होइन? बाबा भन्नुहुन्छ, किनकि जुन आत्माको स्मरण गर्छन् ती आत्मा स्वयं पनि बाबाको स्नेहमा लवलीन रहेका हुन्छन्। हामी लवलीन रहेका छौँ, लवलीन रहेका हुन्छन्, त हाम्रै याद गरेर हामीलाई स्मरण गरेर फेरि भगतहरूले पनि उनी पनि प्यारमा, आफ्नो सुधबुधमा, मस्तमा लीन हुन्छन्। बाबाको सर्व प्राप्तिमा सदा हराएका हुन्छन्। त्यसैले यस्ता आत्माको स्मरण गर्नाले ती भगतहरूलाई अल्पकालको लागि तिमी वरदानी आत्माहरूद्वारा अञ्जलीको रूपमा भए पनि अनुभूति प्राप्त भएको हुन्छ, होइन? किनकि अञ्जलीको रूपमा प्राप्त भयो नि बिचारा, होइन? कीर्तन गाँदा गाँदा, स्मरण गर्दा गर्दा, होइन? स्मरण कीर्ति गाँदा गाँदा अलिकता वरदान, तिमी आत्माहरूद्वारा अलिकता वरदानको अञ्जली उनीहरूले अनुभूति गरिरहेको हुन्छ। त्यसैले सोच, के सोच? बाबा हुन्छ के सोच? त्यसैले सोच, जब स्मरण गर्ने भगत आत्माहरू यति अलौकिक अनुभव हुन्छ उनीहरूलाई स्मरण गर्ने, बिचारा थाहै छैन, ज्ञान के पनि थाहा छैन, होइन? भक्तिमा कति लीन छ, मस्त छ। जब स्मरण गर्ने भगत आत्माहरूलाई यति अलौकिक अनुभव हुन्छ भने तिमी त स्मृति स्वरूप आत्मा हो, होइन? तिमी के हो? स्मृति स्वरूप वरदाता विधाता आत्माहरूलाई वास्तविक जीवनमा कति अनुभव मिल्छ होला, कति अनुभव मिल्छ होला? हाम्रो यादगारमा हामीलाई याद गरेर, हाम्रो स्मरण गरेर उनीलाई यति खुसी मिलिरहेको छ भने हामी त वरदाता, वरदानी आत्मा,
भाग्यवानी आत्मा प्र्याक्टिकल जीवनमा हामीलाई कति खुसीको अनुभूति हुन्छ होला, हैन? सोच भन्नुहुन्छ बाबा, सोच। यसै अनुभूतिमा सदा अगाडि बढ्दै जाऊ। हर कदममा भिन्न भिन्न स्मृति स्वरूपको अनुभव गर्दै जाऊ। जस्तो समय जस्तो कर्म, जस्तो समय जस्तो कर्म, त्यस्तै स्वरूपको स्मृति प्रत्यक्ष रूपमा अनुभव गर। जुन समय जस्तो तिमीले कर्म गर्छौ, हैन, जस्तो समयमा जस्तो कर्म गर्छौ, त्यस्तै स्वरूपको स्मृतिको अनुभूति गर। जस्तै अमृत बेला, अब अमृत बेला उठ्छ हाम्रो। सुरु दिनचर्या कहिलेदेखि सुरु हुन्छ? अमृत बेला। कति बजे भाइजीहरू? कति बजे? 5 बजे? कोही त 5 बजे पनि अमृत बेला हुन्छ, होइन र? हुनुपर्ने कति? हुनुपर्ने त 3 बजे 4 बजे, होइन? बाबुले हुन्छ अमृत बेला त तब सुरु हुन्छ जब 12 बजेर 1 मिनट बित्छ नि, त्यहाँबाट अमृत बेला सुरु भइहाल्छ, हो कि होइन? ब्रह्मा बाबाको तपस्या त 2 बजे सुरु हुन्थ्यो, हैन? तर बाबा हुन्छ चलो 2 बजे उठ्न नसके, 3 बजे उठ्न नसके, कमसेकम 4 बजे त उठ, हो कि होइन? 4 बजे त उठ्न सक्छौ। 5 बजे उठ्नु यो कुन तरिका हो र? यो त भगत आत्मा उठ्छन् 5 बजे। आजकल त भगत आत्मा पनि 2 बजे 3 बजे उठेर गङ्गामा नुहाउन जान्छ। बनासमा गरे हेर्नुहोस्, 3 बजे नै राम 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 विश्वनाथ काशी गङ्गा भन्दै लोटा लिएर गङ्गामा नुहाउन जान्छ उनीहरू, भगतहरू, हेर, हैन? त हाम्रो अमृत बेला कति बजे हुन पर्ने? कमसेकम 2 बजे 3 बजे 4 बजे त हुन पर्यो नि, होइन र? हुन्छ नि सबैको अमृत बेला? कसको हुँदैन? हात खडा गर्नु त। अच्छा, कसको हुन्छ अमृत बेला? उसले हात खडा गर्नुहोस्। अब हेर्न पर्छ कसको हात उठे छैन। अच्छा, अमृत बेला दिनको आरम्भ हुन साथ। अमृत भाइजीहरू, यो कुर्सी अलिकति अगाडि ल्याउनु, यहाँ छ, खाली छ। अझै 2-4 कुर्सी अटाउँछ। अझै चन्द्रभाइ अलि अगाडि आउनु। अझै अगाडि हो। अच्छा, बाबा भन्नुहुन्छ अमृत बेला दिनको आरम्भ हुन साथ बाबासँग मिलन मनाउँदा मास्टर वरदाता बनेर वरदाताबाट वरदान दिने श्रेष्ठ आत्मा हुन्छौ। सिधै भाग्य विधाताद्वारा भाग्य प्राप्त गर्ने पद्मा पदम भाग्यवान आत्मा हुँ। के स्मृति हुन पर्छ? डाइरेक्ट भाग्य विधाता बाबासँग भाग्य प्राप्त गर्ने म को हुँ? पद्मा पदम भाग्यवान आत्मा हुँ। यो श्रेष्ठ स्मृतिलाई, स्वरूपलाई स्मृतिमा ल्याऊ। ध्यान उठेर के स्वरूप बनाऊ? के स्वरूपलाई स्मृतिमा ल्याऊ? कि म डाइरेक्ट भाग्य विधाता भगवानसँग वरदान लिने पद्मा पदम भाग्यवान आत्मा हुँ। यो श्रेष्ठ स्वरूपलाई स्मृतिमा ल्याऊ, किनभने वरदानी समय छ। वरदाता विधाता साथमा हुनुहुन्छ, हैन? बाबा साथमा हुनुहुन्छ, भाग्य विधाता वरदाता साथमा हुनुहुन्छ। मास्टर वरदानी बनेर स्वयं पनि सम्पन्न बनिरहेका छौ र अन्य आत्माहरूलाई पनि वरदान दिलाउने वरदानी आत्मा हौ। यो स्मृति स्वरूपलाई प्रत्यक्ष गर। बाबासँग डाइरेक्ट वरदान लिएर फेरि हामीले अरूलाई पनि त सकाश दिन्छु, हैन? वरदानी मुहूर्त बनेर अनेक आत्मालाई तिमीले वरदान दिन्छौ। त यो स्वरूपलाई तिमी प्रत्यक्ष गर, यो स्वरूपमा रह, हैन? यस्तो होइन, यो त हुनै, होइन, म त हुनै, यस्तो होइन, यस्तो नबना, म त छँदैछु, म त हुनै, यस्तो होइन। तर भिन्न भिन्न स्मृति स्वरूपलाई समय प्रमाण अनुभव गर्यो भने अत्यन्तै विचित्र खुशी, विचित्र प्राप्तिको भण्डार बन्नेछौ। सदैव दिलबाट प्राप्तिका गीत स्वतः नै अनहद शब्दको रूपमा निस्किरहन्छ। जो पाउनु थियो त्यो
पाए, हैन? यो दिलदेखि आवाज, दिलदेखि अनुभव निस्किरहन्छ। जब तिमीलाई जब यो प्राप्तिको अनुभव गर्छौ तिमीले, त दिलदेखि यो अनहद नाद, अनहद आवाज, दिलको आवाज जे पाउन थियो पाइहाल्यो। यसै प्रकारले भिन्न भिन्न समय र कर्म प्रमाण स्मृति स्वरूपको अनुभव गर्दैछौ। मुरली सुन्दा अब के स्मृतिमा रहने? अहिले हामी कहाँ छौँ? अहिले हामी कहाँ छौँ? स्कुलमा छौँ, विश्वविद्यालयमा छौँ, होइन? पढाइ पढ्दैछौँ। त मुरली सुन्दा यो स्मृति रहोस्, मेरो ईश्वरीय विद्यार्थी जीवन हो। के याद राख्न पर्ने अहिले? मेरो यो ईश्वरीय विद्यार्थी जीवन हो, अर्थात म को हूँ? भगवान का विद्यार्थी हूँ। गॉडली स्टूडेंट, म भगवान का विद्यार्थी हूँ। स्वयं भगवान मलाई पढाउन परमधामदेखि आउनु भएको छ। मेरो टिचर कहाँबाट आउनु भएको छ? यत्रो टाढा परमधामदेखि मलाई पढाउनको लागि आउनु भएको छ। देखो कति नशा, याद गरो, स्मृति गरो, कति नशा, हैन? परमधामदेखि मेरो टिचर मलाई पढाउनको लागि आउनु भएको छ। यही विशेष प्राप्ति हो जुन स्वयं भगवान आउनुहुन्छ। यही स्मृति स्वरूपमा जब मुरली सुन्छौ तब कति नशा हुन्छ। मुरली सुनिरहेको छु, त्यसो त अरूले पनि सत्संग सुनिरहेको हुन्छ, होइन? तर सत्संग सुन्नेवाला र तिमी बच्चाहरू सुन्नेमा कति फरक छ? तिमी बच्चाहरूमा त त्यो कति खुसी हुनुपर्ने, नशा हुनुपर्ने कि मलाई पढाउनेवाला, मलाई सुनाउनेवाला, मलाई गाइड गर्नेवाला, मलाई टिच गर्नेवाला को हुनुहुन्छ? स्वयं भगवान। अगर यो स्मृतिमा रहेर मुरली सुन्छौ भने कति खुसी रहन्छ, कति नशा रहन्छ। छ कि छैन सबैलाई नशा? शिव भाइ, नशा छ कि छैन? छ नि, होइन? यदि साधारण रीतिले नियम प्रमाण, अब सुन्नै छ मुरली यहाँ आएपछि त यसलाई भन्छ नियम प्रमाण। साधारण रीतिले नियम प्रमाण सुनाउनेले सुनाइरहेका छन् र सुन्नेले सुनिरहेका छन् भन्ने त्यति नशा रहँदैन। सुनाउनेवालालाई पनि त कति नशा रहनु पर्यो नि, होइन? भावको मुरली, भगवानको मुरली सुनाउँदैछु, त सुनाउनेवालालाई पनि त्यति नशा र सुन्नेवालालाई पनि त्यति नै नशा रहेपछि के हुन्छ? खुसी त अटोमेटिक रहन्छन्। तर हामी भगवानका विद्यार्थी हौँ, यो स्मृतिलाई स्वरूपमा ल्याएर सुन्यो भने मात्रै अलौकिक नशाको अनुभव हुन्छ। बुझ्यौ? नशा तब हुन सक्छ, खुसी तब हुन सक्छ जब के स्मृति स्वरूप रहोस् कि म भगवानका स्टुडेन्ट, विद्यार्थी हुँ र स्वयं भगवान टिचर बनेर मलाई पढाउँदै हुनुहुन्छ। भिन्न भिन्न समयको भिन्न भिन्न स्मृति स्वरूपको अनुभवको कति नशा होला। यसरी सारा दिन हरेक कर्ममा, अब आउ कर्ममा, दिनचर्यामा, होइन? अब पढ्नुको बाद फेरि कहाँ जानेछौँ हामी? स्कुल सिद्धिएपछि पढाइ पढ्नुको बाद फेरि कहाँ जान्छौँ? घरमा, होइन? दिनचर्यामा आऊ, कर्मको दिनचर्यामा आऊ। यसरी सारा दिन हरेक कर्ममा बाबाको साथमा स्मृति स्वरूप बनेर चल। कहिले भगवानको सखा व साथी रूपको, कहिले जीवन साथीको रूपको, कहिले भगवान मेरो मुरब्बी बच्चा हुनुहुन्छ। के हुनुहुन्छ? सबै सम्बन्ध जोड्न सक्नुहुन्छ नि। भगवान मेरो साथी, सखा, कहिले फेरि जीवन साथी, कि मेरो जीवन साथी अन्य हो? नारायण भाइजी, मेरो जीवन साथी त ऊ पम्फा दिदी हो, ऊ पम्फा हो, होइन? त्यस्तो त होइन नि। के भन्ने? मेरो जीवन साथी को हुनुहुन्छ? घनश्याम बुवा मेरो जीवन साथी को बाबा, होइन? उसले त सदा साथ निभाउनुहुन्छ नि। ऊ साथी त छोडेर गइसक्यो, होइन? तर यो साथी, जीवन साथीले त सदा अन्त घडीसम्म साथ निभाउनुहुन्छ, होइन? त्यही भएर सदा जीवन साथीको रूपमा कहिले भगवान मेरो मुरब्बी बच्चा हुनुहुन्छ, अर्थात् सबैभन्दा पहिलो हकदार वा पहिलो वारिस को बाबा। पक्का वारिस हो? वारिस भनेको थाहा छ के हो?
वारिस भनेको थाहा छ के हो? वारिस भनेको आफ्नो प्रपर्टीको हक पनि दिनुपर्छ, त्यसै वारिस बनाएर हुन्छ? पहिला त बाबाको आफ्नो वारिसको नाममा निकालो कुनै पनि चिज, होइन? हक त पहिला उसको लाग्छ, भगवानको हक लाग्छ पहिला। भगवानलाई बच्चा बनाएपछि त हक त पहिला उसको लाग्यो नि, होइन? मेरो त पहिला उसलाई दिन पनि बल्ल रहल पहल बचेको मात्रै उसलाई दिने, त्यस्तो नसोच, होइन? सबैलाई बाँड्ने, फिर रहेको पहेको अनि बल्ल उसलाई दिने। कोहीले के भन्छ, बाबा मेरो फलाना जग्गा मेरो पैसा अड्केछ, त्यहाँ मेरो पैसा अड्केछ, वहाँ अड्केछ, त्यो अड्केको पैसा ल्याइदिनु त म सबै दिन्छु भन्छन्। अरे बाबा, त्यो अड्केको पैसा, होइन, त्यो अरूले लिएको पैसा आएपछि बल्ल बाबालाई दिने, यो त कमजोरी भयो नि, होइन र? पहिला त्यहाँ फसेछ बाबा मेरो पैसा, त्यहाँ फसेछ, त्यो फसेको निकालिदिनु रे, निकालेको फसेको पैसा मात्रै बाबालाई दिने हो, होइन? यस्तो पनि हुन्छ, कतिपय बच्चाले यस्तो पनि, होइन, जे छ पहिला बाबाको हिस्सा निकालौ। देखो भक्ति मार्गमा पनि कति भावना छ। पहिला पहिला समयमा माताजीहरूले जब रोटी बनाउँछ त सानो रोटी बनाउँछ पहिला, कसको नाममा? दान गर्ने, होइन? भगवानको नाममा गौला खिलाउने चलन थियो कि थिएन? कोही माताजीले अहिले पनि एक मुट्ठी निकाल्छन्, जो पनि चिज आउँछ त्यसमा एक मुट्ठी निकालेर के अरे अलग राख्छ भगवानको नाममा, फेरि त्यसलाई गएर वृद्धाश्रममा या अन्य अनाथले आश्रममा दान गर्छ। यो चलन छ कि छैन? अहिले त कतिपय बच्चाहरू बाबाका बच्चा बन्नको बाद एक मुट्ठी मुट्ठी निकाल्छ, जम्मा भएपछि कहाँ लिएर आउँछ? बाबाको घरमा लिएर आउँछ, होइन? त भक्ति मार्गमा पनि परम्परा छ, देखो कति भावना छ भगवानको प्रति, कि पहिला भगवानको यो सम्पत्ति भगवानको, यो प्रपर्टी भगवानको, यो जीवन भगवानको, त्यही भएर भगवानको नाममा पहिला हिस्सा निकाले। जब भगवानको नाममा पहिला हिस्सा निकाल्छ भने त्यो चिज जो भण्डारा छ त्यो कहिले पनि खुट्न सक्दैन, कहिले पनि खाली हुन सक्दैन, बुझ्यो नि? यो याद राख्नु होला, यो निश्चय राख्नु होला कि अघिले भगवानको नाममा सबभन्दा पहिला मैले निकाल्छु भने मेरो सबै काम अड्के पनि पुरा हुन्छ। भगवानसित यो शर्त कहिले नलगाउनु, भगवान पहिला मेरो बाबा पहिला मेरो त्यो काम पुरा गरिदिनुहोस्, पहिला मेरो यो जति पनि छ सब चिज सब धन्दा पुरा गरिदिनुहोस्, अनि बल्ल म तिम्रो नाममा गर्छु। यो शर्त भगवानसित कहिले बाबासँग कहिले नलगाउनु। बाबा म तिम्रो लागि मर्छु मिर्छु जे पनि गर्छु, चाहे त्यो काम होस् नहोस्। अगर यस्तो प्रकारको समर्पण, यस्तो प्रकारको निश्चय बुद्धि हुन्छ भने देखो बाबाले सब काम, किनकि विश्वास छ नि, निश्चय छ नि, पहिला मेरो काम, चाहे त्यो काम बनोस् नबनोस्, तर बाबा मेरो लागि मेरो बाबा छ, म पहिला बाबाको लागि गर्छु सोचेपछि अटोमेटिक त्यो काम जो छ त्यो पनि हुनेवाला छ। यो याद राख्नु होला। त्यही भएर यो नसोच्नु, अगर बाबालाई वारिस बनाएको छ भने पहिला हिस्सा कसको नाममा? बाबाको नाममा। जसको भगवान सबैभन्दा पहिलो हकदार वा पहिलो वारिस हुनुहुन्छ, यस्तो सुन्दर र अत्यन्तै लायक बच्चा हुँदा माता पितालाई कति नशा हुन्छ। पढे लेखेको लायक बच्चा भएपछि त आमा बाबालाई पनि त गर्व हुन्छ नि, हाम्रो पनि त कति लायक बच्चा छन्। शिव बाबा हो कि होइन? शिव बाबा कति लायक बच्चा हो, होइन? मेरो बच्चा कुलको दीपक हो वा कुलको नाम प्रख्यात गर्नेवाला हो भन्छन्। जसको भगवान नै बच्चा बन्नुहुन्छन् भने उसको नाम कति प्रख्यात हुन्छ होला, होइन? कति प्रख्यात हुन्छ होला। जब भगवान नै मेरो बच्चा छ भने यो बच्चाले मेरो नाम कति प्रसिद्ध गर्नुहुन्छ, कति प्रख्यात गर्नुहुन्छ, उसको कुलको कति कल्याण हुन्छ होला। त्यसैले जब कुनै दुनियाँको वातावरणले अथवा भिन्न भिन्न समस्याले अलिकति पनि, सुन्नु ध्यान, यता कुर्सीमा ध्यान होइन, यता ध्यान, होइन? बाबा भन्नुहुन्छ कुनै दुनियाँको वातावरणले अथवा भिन्न भिन्न समस्याले अलिकति पनि आफूलाई एक्लो वा उदास अनुभव गर्छौ तब यस्तो सुन्दर बच्चाको रूपले खेल, बच्चासँग खेल। मान्छेले आफ्नो दुःख भुलाउनको लागि कोसँग खेल्छ? नाता नाति छोराछोरीसित खेल्छ। यही त हो नि मेरो नाता भन्छ नि कोही कोही आमाले, यही त हो नि मन भुलाउने नाता नातिनीहरू छोराछोरीहरू भन्छ कि भन्दैन? यसैसित मन भुलाएर बस्छु, किन आउँदैन क्लासमा, होइन? किन मुरली सुन्न आउनुहुन्न, दिनभरि के गर्नुहुन्छ? यही त हो नि मेरो छोराछोरी नाता नाति, यिनैसित मन भुलाएर बस्छु भन्छ कि भन्दैन?
कतैमा माताजीहरूले होइन, हो कि होइन? अब उनीसित मन भुलाउन सक्छ भने बाबा पनि त मेरो बच्चा हो, त्यही भएर कुनै बेलामा यस्तो उदास हुन्छौ होइन, या अलिकता समस्या पर्छ भने त्यति बेला के गर, बाबा बच्चासँग भुल, बच्चासँग खेल। कुन बच्चासँग? बाबा बच्चासँग खेल, सखा रूपले खेल। कहिले काहीँ थकाइ लाग्यो भने आमाको रूपमा काखमा सुती जाऊ। बाबा मेरा आमा, लौ बाबा, लौ आमा तिम्रो काखमा म सुत्छु भने आमाको काखमा सुत, हो कि होइन? अच्छा, त्यही समाहित हो। कहिले काहीँ दिल शिकस हुँदा सर्वशक्तिवान स्वरूपले मास्टर सर्वशक्तिवानको स्मृति स्वरूपको अनुभव गर्यो भने दिल शिकस्तबाट दिल खुश हुन्छौ। भिन्न भिन्न समयमा भिन्न भिन्न सम्बन्धले भिन्न भिन्न आफ्नो स्वरूपको स्मृतिलाई प्रत्यक्ष रूपमा अनुभव गर्यो भने बाबाको सदा साथको स्वतः अनुभव गर्नेछौ। सारा दिनमा कुन कुन रूपबाट मैले बाबासँग सम्बन्ध जोड्न सक्छौँ, बाबासँग आफ्नो अनुभूति गर्न सक्छौँ। अगर सारा दिन यही अनुभूति गर्यौ भने के हुन्छौ? कति खुसी, जीवनमा कति खुसी। सारा दिन सारा समय हामीले बाबाको साथको अनुभव गरिरहेको हुन्छौँ। यो सङ्गम युगको ब्राह्मण जीवन सदा अमूल्य अनुभव भइरहनेछ। अर्को कुरा भयो, यति पक्का भयो सबैलाई? पक्का भयो सबैलाई कि बाबा मेरो को हुनुहुन्छ? बाबा मेरो को हुनुहुन्छ? सर्व सम्बन्ध, सर्व याद सम्बन्ध मात्रै होइन, सर्व सम्बन्ध होइन, सखा सखी, जीवन साथी, कुलको बच्चा, मुरब्बी बच्चा, आमा होइन, जीवन साथी, सब सम्बन्ध, जे सम्बन्ध छ दुनियाँमा सब सम्बन्ध। अर्को कुरा, यतिका सर्व सम्बन्ध निर्वाह गर्नमा यति व्यस्त हुन्छौ जसले गर्दा मायालाई आउने फुर्सद नै मिल्दैन। सबसँग निभाउँदा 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 तिमीलाई फुर्सद त नहुन पर्ने होइन र? सबैसँग सम्बन्ध निभाउँदा निभाउँदा तिमीलाई फुर्सदै हुँदैन, जो कि माया आउन परोस्। जसरी लौकिकमा ठुलो प्रवृत्ति भएकाहरूले सदैव यही भन्छन्, प्रवृत्ति सम्हाल्न यति व्यस्त हुन्छौ जसले गर्दा अरू कुनै कुरा याद नै रहँदैनन्, किनकि धेरै ठुलो प्रवृत्ति छ। त्यसै गरी तिमी ब्राह्मण आत्माहरूको प्रभुसँग प्रीत निर्वाह गर्न प्रभुको प्रवृत्ति कति ठुलो छ। हाम्रो परिवार, हाम्रो प्रवृत्ति, हाम्रो सम्बन्ध कति धेरै छ, कति ठुलो छ। ठुलो परिवार भयो कि भएन? कि दुईटा तिनटा मात्रै छोराछोरी हो मिन भाइ? कति ठुलो प्रवृत्ति छ, कति ठुलो सम्बन्ध छ होइन? त्यसै गरी तिमी ब्राह्मण आत्माहरूको प्रभुसँग प्रीत निर्वाह गर्न प्रभुको प्रवृत्ति कति ठुलो छ। तिम्रो प्रभु प्रीतको प्रवृत्ति शुद्ध पनि चल्छ रे, शुद्ध पनि चल्छ। लौकिक सम्बन्ध सुत्ने बेलामा चल्दैन, होसै हुँदैन होइन, तर हाम्रो अलौकिक प्रवृत्ति शुद्ध पनि चल्छ रे भन्नुहुन्छ बाबा होइन। यदि योग निद्रामा हुन्छौ भने तिम्रो निद्रा होइन, त्यो योग निद्रा हुन्छ। निद्रामा पनि प्रभु मिलन मनाउन सक्छौ। निदमा पनि बाबालाई याद गरेर सुत, बाबालाई गुड नाइट गरेर सुत, बाबालाई साथमा लिएर सुत, त के हुन्छ? यो पनि एक प्रकारको के भयो? योग निद्रा भयो। निदमा पनि को साथमा छन्? बाबा। योग निद्रा, योगको अर्थ नै हो मिलन। योग निद्रा अर्थात् अशरीरीपनको स्थितिको अनुभूति। बाबाको याद गर्दा गर्दा जब तिमी विश्राम लिन्छौ भने अशरीरीपन हुन्छ कि हुँदैन? बाबाको यादमा यो भयो अशरीरीपनको अवस्था स्थिति, होइन र? अच्छा, यो पनि प्रभु प्रीत हो नि। त्यसैले तिम्रो जस्तो ठुलो प्रवृत्ति अरू कसैको पनि छैन। कति ठुलो परिवार छ हाम्रो होइन? यत्रो ठुलो परिवार, यत्रो ठुलो प्रवृत्ति संसारमा अरू कसैको पनि हुन सक्दैन। एक सेकेन्ड पनि तिमीलाई फुर्सद छैन छ? एक सेकेन्ड पनि तिमीलाई
फुर्सद छैन। निभाउँदा निभाउँदा कहिले सखा, कहिले सखी, कहिले जीवनसाथी, कहिले पिता, कहिले आमा, होइन, सबैसँग सम्बन्ध निभाउँदा निभाउँदा एक सेकेन्ड पनि फुर्सद छैन। किनकि भक्तिमा पनि भगतको रूपमा गीत गाइरहन्थ्यो। गीत भक्तिमा पनि भगतको रूपमा हामीले गीत गाउँथ्यो, गीत गाइरहन्थ्यो। धेरै दिनपछि प्रभु हजुर मिल्नु भएको छ। यत्रो लामो समय पछि प्रभु तिमी मिल्नु भएको छ। त्यसैले गनी गनी हिसाब पूरा गर्छु। गनी गनी, होइन, कति जन्म मैले तिमीलाई सम्झेँ, कति जन्म मैले याद गरेँ। अब तिमी आउनु भएको छ भने म एक एकको हिसाब लिन्छु, एक एकको हिसाब गर्छु, होइन। भक्तिमा पनि भगतले भन्छन्, होइन, जब भक्तिमा लिनुहुन्छ नि, भगवान आउनुहोस्, म गनी गनी एक एक सेकेन्डको हिसाब लिनेछु, होइन। अर्थात् एक एक सेकेन्डको हिसाब लिनेवाला हौ। सारा कलबको मिल्ने हिसाब यो छोटो जन्ममा पूरा। सारा कलबको कति समय याद गरे भगवानलाई, कति बाबालाई कति समय याद गरे हामीले? 63 जन्म याद गरे नि। 63 जन्ममा हामीले सम्झे। त बाबा हुन्छ सारा कलबको मिल्ने हिसाब यो छोटो जन्ममा पूरा गर्छौँ। 63 जन्म, आधा कलप मैले सम्झे, आधा कलप सम्झे। अब यो छोटो समय मिलेछ तपाईँसित मिल्नको लागि, होइन। सङ्गम यो कति छ? छोटो समय छ। अब यो छोटो समयमा जब प्रभु मिल्नु भएको छ, बाबा मिल्नु भएको छ नि, यो छोटो समयमा एक एक जन्मको हिसाब लिनेछु बाबा, होइन। एक एक जन्मको हिसाब। त एक एक जन्मको हिसाब छोटो जन्ममा 5000 वर्षको हिसाबले यो छोटो जन्म केही दिनको हिसाब मात्रै त भयो नि, होइन र। भगतहरूले त्यसैले थोरै दिनमा अब आधा भन्दा बढी सङ्गम युग त बितिसक्यो। बल्ल बल्ल आए, बल्ल बल्ल बाबा पाए, हो कि होइन, होइन, हो कि होइन। भर्खरै बाबा पाए, आधा भन्दा बढी त बितिसक्यो। भगतहरूले स्मरण गर्छन्। त्यसैले थोरै दिनमा यति लामो समयको हिसाब पूरा गर्नु छ। थोरै समयमा लामो समयको, जति जन्म मैले तपाईँलाई सम्झे बाबा, त्यति जन्मको हिसाब मैले तपाईँसँग लिनु छ, होइन। त्यसैले भनिन्छ श्वास श्वास स्मरण गर। के गर? श्वास श्वास स्मरण गर। भगतहरूले स्मरण गर्छन्, तर तिमीहरू स्मृति स्वरूप बन्छौ। भगतहरूलाई थाहै छैन बिचारा, भगतहरूलाई त्यो भाग्य छैन बिचारा, होइन। उनीहरूले स्मरण गरिरहेको छ भने तिमी चाहिँ नै स्मृति स्वरूप बन्छौ। त्यसैले तिमीहरूलाई सेकेन्ड पनि फुर्सद हुन्छ त? सेकेन्ड पनि फुर्सद हुन्छ त? हुन पर्ने फुर्सद? फुर्सद त नहुन पर्ने, होइन। कति ठुलो प्रवृत्ति छ। यो प्रवृत्तिको अगाडि ती साना प्रवृत्तिले आकर्षित गर्दैनन् र सहज स्वतः नै देहसहित, देहका सम्बन्ध र देहका पदार्थ वा प्राप्तिबाट नष्टो मोह स्मृति स्वरूप हुन्छौ। यो अन्तिम परीक्षाले, यही हो अन्तिम परीक्षा, यही अन्तिम परीक्षा। कुन परीक्षा? नष्टो मोह स्मृति लब्धा। सब यत्रो सम्बन्ध छ लौकिक, त्यो लौकिक सम्बन्धदेखि नष्टो मोह तब हुन सक्छौँ जब स्मृति स्वरूपमा रहन्छौ। बाबासँग हर सम्बन्धमा, हर समयमा, हर कर्ममा स्मृति स्वरूपमा रहन्छौ, अनि बल्ल नष्टो मोह यो अन्तिम पेपरमा हामी पास हुन सक्छौँ, होइन। यही अन्तिम परीक्षाले मालाको नम्बरवार दाना बनाउने छन्। अब अमृत बेलादेखि योग निद्रासम्म, अब सारा दिन, होइन, 24 घण्टाको अन्तरकालमा अमृत बेलादेखि योग निद्रासम्म भिन्न भिन्न स्मृति स्वरूपको अनुभवी हुन्छौ। तब दीर्घकालको स्मृति स्वरूपको त्यही अनुभवले, ध्यान दिनु यो पोइन्टमा, अन्डरलाइन, होइन, यो पोइन्ट। जब तिमी अमृत बेलादेखि लिएर र कहिलेसम्म? निद्रा योगसम्म, जबसम्म म आत्मा विश्राम जाँदैन, होइन, शरीर विश्राम हुँदैन, योग निद्रासम्म भिन्न भिन्न स्मृति स्वरूपको अनुभवी हुन्छौ। तब दीर्घकाल भनेको लामो समय,
हैन, कहिले गर्ने कहिले नगर्ने, मन गरे याद आउने बाबाको, मन नगरे याद नगर्ने, कहिले आपत विपत्ति पर्यो, कहिले के आवश्यकता पर्यो बाबा बन्ने, अरू बेला भुलेको हुन्छ हैन। कहिले के दुःख पाए, केही मन केही आफ्नो काम बनाउनु छ, केही परिस्थिति आयो भने लौ न बाबा, अरू बेला नाता नातिहरूको मुखहरू हेरेर बसिरहन्छ, हो कि होइन? होइन, दीर्घकालीन याद राख्नु, दीर्घकालीन। जब दीर्घकालीन कालको स्मृति स्वरूपको त्यही अनुभवले अन्तमा स्मृति स्वरूपको परीक्षामा के हुन सक्छौ? सम्मान सहित पास हुन सक्छौ। देखो, बाबाले उत्तर बताइदिनु भयो कसरी पास हुन सक्छौ। के उत्तर छ? के उत्तर छ? सम्मान सहित भनेको पास विथ अनर को बन्न सक्छ? जसले दीर्घकालीन लामो समय, जसलाई बाबाले बहुत काल भन्छ, लामो समय जो अमृत बेलादेखि लिएर राति योग निद्रासम्म जो भिन्न भिन्न स्मृति स्वरूपमा रहेर जसले बाबाको अनुभव गरिरहेको हुन्छ, त्यही अनुभवले अन्त समयमा मलाई पास गराउँछ। बुझ्नु भयो नि? दीर्घकालीन स्मृति स्वरूपको परीक्षामा सम्मान सहित पास गराइदिन्छ। अन्त रमणीक जीवनको अनुभव गर्नेछौ। जीवनमा हरेक मनुष्य आत्मा रूपी भेराइटी होस्, यही चाहन्छ नि। जीवनमा हरेक मनुष्यले भेराइटी प्रकारको अनुभूति होस्, यही चाहन्छ नि। त्यसैले सारा दिन भिन्न भिन्न सम्बन्ध, कति योग लगाने, योग लगाउँदा कोही बोर पनि हुन्छ। अब योगमा किन बोर हुन्छ, योग किन लाग्दैन, योगमा किन झ्याउ लाग्छ कतिपय बच्चाहरूलाई? किनकि सम्बन्धको अनुभूति गरिरहेको छैन। बाबालाई केवल बिन्दु रूपमा मात्रै नहेर न बाबालाई, हैन? बाबा ज्योति बिन्दु, म पनि ज्योति बिन्दु, बस यही हो योग, हैन? त्यो त हो ही, तर भिन्न भिन्न सम्बन्धसँग बाबासँग निभाऊ, साथ निभाऊ, भिन्न भिन्न रूपबाट बाबालाई हेर। सारा दिन भिन्न भिन्न सम्बन्ध, भिन्न भिन्न स्वरूपको भेराइटी अनुभव गर। जसरी दुनियाँमा पनि भन्छ नि, पिता त चाहिन्छ नै, हैन? कसैको पिता हुँदैन भने अनाथ भन्छ, पिता त चाहियो नि, बुवा त चाहियो नि, बुवाको छत्र छाया चाहियो भन्छ नि। पिता त चाहिन्छ नि, तर पिताको साथ साथमा यदि जीवन साथीको अनुभव भएन भने पनि जीवन अधुरो सम्झिन्छ। पति पनि चाहियो नि, पिता त चाहियो, तर के चाहियो? पति पनि चाहियो, जीवन साथी पनि चाहियो। जीवन साथी भएन भने के सम्झिन्छ? अधुरो सम्झिन्छ जीवन। बच्चा फेरि जीवन साथी पनि होला, माता पिता पनि होला। बच्चा भएन भने फेरि के हुन्छ? बच्चा भएन भने पनि जीवन के सम्झिन्छ? अधुरो सम्झिन्छ। हरेक सम्बन्ध भयो भने मात्रै सम्पन्न जीवन सम्झिन्छ। हरेक सम्बन्ध, माता पिता, बच्चा, छोरा छोरी, नाता नातिनी, पति, सब हुन पर्यो, हैन? सर्व सम्बन्ध भएपछि बल्ल जीवन सम्झिन्छ। त्यसैले यो ब्राह्मण जीवन पनि, अब ध्यान दिनु होला, त्यसैले यो ब्राह्मण जीवन पनि भगवानसँग सर्व सम्बन्ध अनुभव गर्ने सम्पन्न जीवन हो। एउटा सम्बन्धको पनि कमी नगर्नु, एउटा सम्बन्धको पनि कमी नगर्नु। एउटा सम्बन्ध पनि भगवानसँग कम भयो भने कुनै न कुनै आत्माले त्यो सम्बन्धबाट आफू तरफ खिच्ने छन्, हैन? अगर एक सम्बन्ध पनि बाबासँग टुट्यो भने त्यही सम्बन्धदेखि फेरि लौकिकले मलाई तान्ने छन्, खिच्ने छन्। जसरी कति बच्चाहरूले कहिले काहीँ भन्छन्, के भन्छन्? बाबालाई त थाहा छ, बाबा त सुन्नुहुन्छ, हैन? कहिले काहीँ बच्चाहरूले के भन्छन्? बाबाको रूप त हुनुहुन्छ नै, तर सखा सखी अथवा मित्रको सानो रूप हुन्छ नि, हैन? त्यसको लागि त आत्मा चाहिन्छ। किन बाबा चाहियो र? आत्मा चाहिन्छ कोही कुरा गर्नको लागि, हैन? मनको कुरा सुनाउनको लागि साथी चाहियो, सखा चाहियो। किनकि बाबा त ठुलो हुनुहुन्छ नि, यत्रो ठुलो बाबासँग मैले सानो सखा भएर कसरी बस्ने, सखा कसरी सम्झिने, साथी कसरी सम्झिने? बाबा त ठुलो हुनुहुन्छ। तर परमात्माको सम्बन्धको बीचमा कुनै पनि सानो वा हल्का आत्माको सम्बन्ध मिस्यो भने, बाबासँग सर्व सम्बन्ध जोड्छु, तर सखा सखी त यो त सानो सम्बन्ध हो, यो किन जोड्ने बाबासँग भन्छ नि कसैले। तर बाबा के भन्नुहुन्छ? होइन होइन,
परमात्माको सम्बन्धको बीचमा कुनै पनि सानो हल्का आत्माको सम्बन्ध मिस्यो भने सर्व शब्द खतम, समाप्त, हैन? सबैसँग जोडो, तर एउटा साथी लौकिकलाई बनायो भने अनि बाबासँग सर्व भन्न मिल्छ, सर्व सम्बन्ध भन्न मिल्छ, सर्व शब्द त्यही समाप्त भयो, खतम। त्यही समाप्त हुन्छ। यथाशक्तिको लाइनमा आउँछौ। ब्राह्मणहरूको भाषामा हरेक कुरामा सर्व शब्द आउँछ, सर्व प्राप्ति, सर्व सम्बन्ध, सर्व अनुभूति, होइन, सर्व शब्द आउँछ। जहाँ सर्व हुन्छ त्यहाँ नै सम्पन्नता हुन्छ, हैन? जहाँ सर्वको अनुभूति, सर्व प्राप्ति भइरहेको छ भने त्यहाँ के हुन्छ? सम्पन्न आत्मा हुन्छ, सम्पन्नता हुन्छ। जो सम्पन्न छ ऊ के हुन्छ? भरपूरता छ, के हुन्छ? सन्तुष्ट हुन्छ जीवनमा, हैन? सन्तुष्टता आउँछ। शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति। ओम शांति।
सर्व हुन्छ त्यहाँ नै सम्पन्नता हुन्छ। यदि दुई कला पनि कम भयो भने अर्को मालाको दाना बन्छौ। त्यसैले सर्व सम्बन्धले सर्व स्मृति स्वरूप बन। बुझ्यौ? जब भगवानले स्वयं सर्व सम्बन्धको अनुभव गराउन चाहनुहुन्छन् भने त्यो चाहनालाई स्वीकार गर्नु त पर्यो नि। बाबाको चाहना छ मेरो बच्चाले सर्व सम्बन्धको अनुभूति गर त त्यो चाहना त पूरा गर्न पर्यो नि। यस्तो सुनौलो अफर दुनियाँमा कति अफर आउँछ होइन। यस्तो सुनौलो अफर भगवान र यस समय सिवाय न कहिले न कसैले गर्न सक्छ। कोही पिता पनि बनोस् र बच्चा पनि बनोस् यस्तो हुन सक्छ? पिता पनि बनोस् र बच्चा पनि बनोस् यस्तो हुन सक्छ? यो एउटैको महिमा हो, एउटैको महानता हो। त्यसैले सर्व सम्बन्धको स्मृति स्वरूप बन्नु छ। यसैमा आनन्द छ नि। ब्राह्मण जीवन के को लागि? ब्राह्मण किन बनेका छौँ? ब्राह्मण जीवन के को लागि? मजा वा आनन्दमा रहनको लागि। त्यसैले यो अलौकिक आनन्द मनाऊ, आनन्दको जीवनको अनुभव गर। आज दिल्ली दरबारका छन्। आज दिल्लीको पार्टी होला सामने, बाबाको सामने। राज्य दरबारका हौ वा दरबारलाई केवल हेर्नेहरू हौ? दरबारमा राज्य गर्ने र हेर्ने दुवै बस्छ नि हैन? दरबारी पनि बस्छ, दरबार हेर्ने पनि बस्छ र सामने दरबारी पनि बस्छन्। तिमीहरू सबैको हो। दिल्लीका दुई विशेषता छन्। एक दिल्ली दिलारामको दिल हो, अर्को गद्दीको स्थान हो। दिल हो भने दिलमा को रहन्छ? दिलाराम। त्यसैले दिल्ली निवासी अर्थात् दिलमा सदा दिलारामलाई राख्नेहरू, यस्ता अनुभवी आत्माहरू अहिलेदेखि स्वराज्य अधिकारी, सो भविष्यमा विश्वराज्य अधिकारी हुन्छन्। जसले दिलाराम बाबालाई आफ्नो दिलमा राखेको हुन्छ। दिलमा जब दिलाराम हुनुहुन्छ भने राज्य अधिकारी अहिले नै हुन्छौ र सदा रहन्छौ। त्यसैले सदा आफ्नो जीवनमा हेर, यी दुवै विशेषता छन्। कुन विशेषता? बाबालाई मैले आफ्नो दिलमा राख्ने र म दिलाराम बाबाको दिलमा बस्ने। दिलमा दिलाराम र फेरि अधिकारी पनि। यस्तो गोल्डन चान्स, गोल्डन भन्दा पनि डायमन्ड चान्स लिने कति भाग्यमानी हौ हैन? दिलमा, बाबाको दिलमा को छ? भगवान दिलाराम बाबाको दिलमा पनि राज्य गर्ने र भविष्यमा पनि राज्य गर्ने। यो डबल, यो डायमन्ड चान्स लिने कति भाग्यमानी हौ। अहिले त बेहद सेवाको धेरै राम्रो साधन मिलेको छ, चाहे देशमा चाहे विदेशमा होस्। जस्तो नाम छ त्यस्तै सुन्दर कार्य छ। नाम सुनेर नै सबैलाई उमङ्ग आइरहेको छ। सर्वको स्नेह सहयोगले सुखमय संसार, त्यति बेला यो प्रोजेक्ट चलेको थियो हैन? सर्वको सहयोगले सुखमय संसार भनेर यो थिम थियो। सालभरिमा यसै थिममा सबै वर्गहरूलाई समेटेर सेवा गर्ने। यो त ठुलो कार्य हो। 1 वर्षभन्दा पनि अधिक छ। जसरी कार्यको नाम सुनेर नै सबैलाई उमङ्ग आएको छ, त्यसै गरी कार्य पनि उमङ्गले गर्नेछौ। जसरी सुन्दर नाम सुनेर खुसी भइरहेका छौ, त्यसै गरी कार्य हुँदा पनि सदा खुसी हुनेछौ। यो पनि सुनायो नि, प्रत्यक्षताको पर्दा हल्लिने अथवा खुल्ने आधार बनेको छ र बनिरहनेछन्। सर्वको सहयोगी जस्तो कार्य छ त्यस्तै स्वरूप बनेर सहज कार्य गरिरह्यो भने मेहनत निमित्त मात्र र सफलता पदम गुना अनुभव गर्नेछौ। अनि सबै वर्गको सेवा गर्ने। डॉक्टर, जो बाबाका डॉक्टर बच्चा छ त्यसले डॉक्टर वर्गको सेवा गर्ने, जो इन्जिनियर छ त्यो इन्जिनियरको सेवा गर्ने, जो महिला दिदी बहिनी छ उसले महिला दिदी बहिनीको सेवा गर्ने, जो युवा छ उसले युथको सेवा गर्ने हैन? जुन जुन वर्गको, जुन जुन आफू पर्सन भित्र त्यही वर्गको सेवा गर्ने। यसलाई भन्छ सर्वको सहयोगबाट सुखमय संसार। यस्तो अनुभव गर्नेछौ मानव करावनहारले निमित्त बनाएर गराइरहनु भएको छ। मैले गरिरहेको छु होइन, यसरी सहयोगी बन्दैनौ। मैले गरिरहेको छु यस्तो नसम्झ। गरानेवालाले गराइरहनु भएको छ, म गरिरहेको छु, म त निमित्त मात्रै हुँ। करावनहारले गराइरहनु भएको छ, चलाउनेले कार्य चलाइरहनु भएको छ। जसरी तिमीहरू सबैलाई जगदम्बाको स्लोगन याद छ नि? मम्माले के भन्नुहुन्थ्यो? हुकुमे हुकुम
चला रहा है ना। हुकुमे माना मालिकले हुकुम चलाउँदैछ, हामी त त्यही हुकुम अनुसार चलिरहेको छ। यो मम्माको स्लोगन थियो। यही स्लोगन सदा स्मृति स्वरूपमा ल्याएर सफलता गरिरहनेछौ। हुकुमे हुकुम, बाबाले मलाई चलाइरहेको छ, म बाबाको अनुसार चलिरहेको छु होइन। अगर यो सम्झेर तिमीले कार्य गर्छौ भने सफलता मिल्नेछ। बाँकी चारैतिर उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता स्वयं समीप आएर गलाको हार बन्छ। यो विशाल कार्यले अनेक आत्मालाई सहयोगी बनाएर समीप ल्याउने छ, किनकि प्रत्यक्षताको पर्दा खुलेपछि यो विशाल मञ्चमा हरेक वर्गका पाठधारीहरू प्रत्यक्ष हुनुपर्छ। हरेक वर्गको अर्थ नै हो विश्वका सर्व आत्माहरूको भेराइटी वृक्षको संगठन रूप। कुनै पनि वर्ग नछुटोस् हैन, जोलाई बाबाको सन्देश नमिल्ने कुनै पनि वर्ग नछुटोस्, जसले फेरि गुनासो गरोस् मलाई त सन्देश मिलेन भनेर। त्यसैले नेतादेखि लिएर झुप्डी झाप्रोसम्म वर्गहरू छ कि छैन? नेता, ठुलो ठुलो करोडपति लखपति नेताहरू, राजनेताहरूसम्म बिचारा सुकुमवासी अर्थात् झाप्रोमा बस्ने हैन, झुप्रोमा बस्नेहरू पनि छन्। पढेका उच्च भन्दा उच्च वैज्ञानिक र फेरि अनपढ पनि छन् संसारमा हैन। तिनीहरूलाई पनि यो ज्ञान दिनु छ, यो पनि सेवा हो। त्यसैले सबै वर्गहरूलाई सेवाको अवसर मिलेन यो भन्न मिल्दैन। कोही बिरामी छ भने बिरामीले बिरामीको सेवा गरोस् हैन। अनपढ छ भने कसको सेवा गरौँ? अनपढलाई सेवा गरोस्। जसले पनि गर्न सक्छ, नपढे लेखेकोले पनि यो सेवा गर्न सक्छ, हो कि होइन मिनाबेन? अनपढले पनि यो सेवा गर्न सक्छ। सबैलाई अवसर छ, ठिकै छ। बोल्न सक्दैन कसैले भन्छ नि मलाई त ज्ञान सुनाउनै आउँदैन, मनमा भित्र ज्ञान भरेको छ तर मुखै फुट्दैन भन्छ नि कसैले होइन। ज्ञान सुनाउन आउँदैन भन्छ। बाबा चाहिँ ठिकै छ, बोल्न सक्दैन भने मनसामा वायुमण्डलद्वारा, देखो यो पनि त सेवा हो न, मनसामा वायुमण्डलद्वारा सुखको वृत्तिले, सुखमय स्थितिले सुखमय संसार त बनाऊ। कमसेकम आफ्नो स्थितिलाई सुखमय त राख। मनसाले सेवा त गर, वृत्तिले सेवा त गर। कसैले पनि बहाना बनाउन सक्दैन म त पढे लेखेको छैन, म त अनपढ छु, मलाई त ज्ञान सुनाउन आउँदैन, म त रोगी बिमारी छु, कतै जान सक्दैन, बहाना लगाउन सक्दैन हैन। बाबा भन्छ यो बहाना कसैले पनि लगाउन सक्दैन। मैले गर्न सक्दिन, समय छैन भनेर कसैले पनि बहाना लगाउन सक्दैन हैन। मलाई त फुर्सदै छैन, समय छैन बाबा, मैले सेवा कसरी गरौँ? म त पढे लेखेको छैन, म त कतै जानै सक्दैन, म त बिमारी छु, रोगी छु हैन, यस्तो छु भनेर कसैले पनि भगवानको सामने बहाना लगाउन सक्दैन। उठ्दा बस्दा, अब सेवा गर्ने तरिका, उठ्दा बस्दा मिनट सेवा गर। बाबा बाबा भन्नु, बाबालाई याद गर्नु, यो पनि त सेवा हो कि होइन? उठ्दा बस्दा मिनट सेवा गर। सहयोगको औला त दिन सक्छौ नि। बाबा याद गरेपछि त्यो वायुमण्डल के हुन्छ? राम्रो बन्दै जान्छ हैन। बाबाको यादले जब मैले वायुमण्डल राम्रो बनाउँछु भने त्यो पनि त सेवा भयो कि भएन? व्यर्थ संकल्पले जब वायुमण्डल नराम्रो बनेर डिससर्भिस हुन्छ भने शुद्ध संकल्पले बाबाको यादले वायुमण्डल राम्रो बन्दैन। जहाँ वायुमण्डल राम्रो हुन्छ त्यहाँ मनुष्य आफै तानेर आउँछ। त्यही भएर यो पनि त ठुलो सेवा हो नि भन्नुहुन्छ बाबा। कतै सहयोगको औला त दिन सक्छौ नि, कतै जान सक्दैनौ, शरीर ठिक छैन, कसैले भन्छ बाबा म कतै जानै सक्दैन, शरीर ठिक छैन भने पनि घरमा बसेर गर। देखो कति सजिलो, कति सजिलो बाबाले बनाइदिनु भयो। तिमी कतै जान सक्दैन हैन, शरीर ठिक छैन, बिमारी छौ त घरमा बसेर गर। सहयोगी बन्नु अवश्य छ अनि सर्वको सहयोग मिल्ने छन्। जब तिमी सहयोगी बन्छौ तब तिमीलाई सहयोग गर्नेवाला थुप्रै हुन्छन्। अच्छा, उमङ्ग उत्साह देखेर बाप दादा पनि खुसी हुनुहुन्छ। सुन्नु, सबैको मनमा लगन छ अब प्रत्यक्षताको पर्दा खोलेर देखाउनु भन्ने हैन।
बाबालाई प्रत्यक्ष गरौँ, सबैको लगन छ। आरम्भ त भएको छ नि, अब सहज हुँदै जान्छ। विदेशका बच्चाहरूका योजनाहरू पनि बापदादाको पासमा पुगिरहेका छन्। स्वयं पनि उमङ्गमा छौ, त्यसैले सर्वको सहयोग पनि उमङ्ग उत्साहले मिलिरहन्छ। उमङ्गलाई उमङ्ग र उत्साहलाई उत्साह मिल्छ। यो पनि मिलन भइरहेको छ, त्यसैले खुब धुमधामले कार्यलाई अगाडि बढाऊ। जे पनि उमङ्ग उत्साहले बनाएका छौ, बाबाको सर्व ब्राह्मणको सहयोगले, शुभ भावना शुभ कामनाले त्यो अझै अगाडि बढ्दै जानेछन्। अच्छा, चारैतिरका सदा याद र सेवाको उमङ्ग उत्साह भएका श्रेष्ठ बच्चाहरूलाई सदा हरेक कर्ममा स्मृति स्वरूपको अनुभूति गर्ने अनुभवी आत्माहरूलाई, सदा हरेक कर्ममा बाबाको सर्वसम्बन्धको अनुभव गर्ने श्रेष्ठ आत्माहरूलाई, सदा ब्राह्मण जीवनलाई आनन्दको जीवन बिताउने महान आत्माहरूलाई बाप दादाको अति स्नेह सम्पन्न याद प्यार स्वीकार होस्। रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ, संगम युगमा 1 को 100 गुणा, संगम युगमा 1 को 100 गुणा प्रत्यक्ष फल प्राप्त गर्ने पद्मा पदम भाग्यशाली भव। संगम युगमा 1 को 100 गुणा प्रत्यक्ष फल प्राप्त गर्ने पद्मा पदम भाग्यशाली भव। विस्तार छ, संगम युग नै 1 को 100 गुणा प्रत्यक्ष फल दिने युग हो। केवल एक पटक संकल्प गर, म बाबाको हुँ। एउटै पटक संकल्प गर, म बाबाको हुँ, मास्टर सर्वशक्तिवान हुँ। तब माया जीत बन्ने, विजयी बन्ने नशा अनुभव हुन्छ। एक पटक संकल्प गर, के संकल्प? म बाबाको हुँ, मास्टर सर्वशक्तिवान हुँ। तब माया जीत बन्ने, विजयी बन्ने नशा अनुभव हुन्छ। श्रेष्ठ संकल्प गर्नु यो नै हो बीज र त्यसको सबैभन्दा ठूलो फल। त्यसको सबैभन्दा ठूलो फल हो जुन स्वयं परमात्मा बाबा, स्वयं परमात्मा बाबा पनि साकार मनुष्य रूपमा मिल्नु आउनुहुन्छ, मनुष्य रूपमा मिल्न आउनुहुन्छ। यो फलमा सबै फल आउँछ, यो फलमा सबै फल आउँछ। स्लोगन, स्लोगन छ, सच्चा ब्राह्मण ऊ नै हो, सच्चा ब्राह्मण ऊ नै हो जसको चेहरा र चलनबाट, जसको चेहरा अनुहार र व्यवहार, अनुहार र व्यवहार, चलन र चेहराबाट प्युरिटीको पर्सनालिटी वा रोयल्टीको अनुभव हुन्छ। प्युरिटी, पवित्रताको त्यो पर्सनालिटी र रोयल्टी, रोयल आत्मा हो नि हामी त, हैन? रोयल्टी अनुभव हुन्छ। सच्चा ब्राह्मणको परिभाषा बाबाले के दिनुभयो? सच्चा ब्राह्मण ऊ नै हो जसको चेहरा र चलनबाट प्युरिटीको पर्सनालिटी वा रोयल्टीको अनुभव हुन्छ। आज अन्तर्राष्ट्रिय योग दिवस हो। भोलि के हो? भोलि के हो? भोलि 18 जनवरी स्मृति दिवस, बाबाको स्मृति दिवस हो र सबैले तपस्या गर्नको लागि समय मिलाउनु होला। भोलिको दिन हाम्रो लागि विशेष, हाम्रो लागि, हैन? ओम शान्ति, ओम शान्ति।